नेपाली क्रिकेट टिमका तीव्र गतिका बलर सोमपाल कामीले माल्दिप्स टी ट्वेन्टी प्रिमियर लिगमा शानदार पुनरागमन गरेका छन्। पहिलो खेलमा तीन ओभरमा बिना विकेट 44 रन खर्चिएका उनले दोस्रो म्याचमा भने शनिबार उत्कृष्ट पुनरागमन गरेका हुन्। मिलान क्रिकेट एकाडेमीबाट लिग खेलिरहेका सोमपालले दोस्रो म्याचमा ब्यान्स क्लब विरुद्ध तीन ओभरमा 14 रन मात्र खर्चिएर महत्त्वपूर्ण तीन विकेट लिए। उनकै उत्कृष्ट बलिङको मद्दतमा ब्यान्स सस्तैमा अलआउट भयो। टस हारेर ब्याटिङको निम्तो पाएको ऊ निर्धारित 20 ओभरमा 136 रनमै अलआउट भएको हो। ब्यान्स क्लबका लागि थेबिन्दु डिकोइलाले 45 बलमा 8 चौका र 2 छक्का सहित सर्वाधिक 57 रन बनाए। उनी सोमपालको बलमा पवेलियन फर्किए। ब्यान्साले दिएको 137 रनको लक्ष्य सोमपाल आबद्ध मिलान एकाडेमीले 18.1 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। उसका लागि ओपनर युसुफ अज्यानले अर्धशतकीय पारी खेले। 53 बलको सामना गरेका उनले 6 चौका र 2 छक्का सहित अभिजित 65 रनको पारी खेलेका हुन्। यस्तै सोमपाल कामीले 14 बलमा 3 चौकाको मद्दतमा अभिजित 20 रनको योगदान दिए। उनी आफ्नो डेब्यू खेलमा पनि अभिजित रहेका थिए। उक्त म्याचमा सोमपालले 16 बलमा 3 चौका र 2 छक्का सहित नट आउट 29 रनको इनिङ खेले। उनी सम्मिलित मिलानको यो लगातार चौथो जित हो। ऊ अहिले 8 अङ्क सहित तालिकाको पहिलो नम्बरमा छ। तत्काल नेपालको खेल तालिका नभएका कारण सोमपालले माल्दिप्समा लिग खेलिरहेका हुन्। उनी यो लिग खेल्ने पहिलो नेपाली क्रिकेटर हुन्। यस्तै नेपालका अन्य तीन खेलाडी सन्दीप लामिछाने, कप्तान रोहित कुमार पौडेल र दिपेन्द्र सिंह ऐरीले यही महिना क्यानाडाको ग्लोबल टी ट्वेन्टी लिग खेल्नेछन्। उक्त लिगका लागि सन्दीप र दिपेन्द्र भ्यानकुभर नाइट्स तथा रोहित टोरन्टो नेसन्समा आबद्ध छन्। ग्लोबल टी ट्वेन्टी लिग यही 25 जुलाईदेखि सुरु हुनेछ। नेपाली टिमले भने तत्काल अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने तालिका छैन। नेपालले आउँदो सेप्टेम्बरमा मात्र अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्नेछ। सेप्टेम्बरमा नेपालले आयोजक क्यानाडा र ओमानसँग खेल्ने तालिका रहेको हो। नेपालले आइसिसी विश्वकप लिग 2 र त्रिकोणात्मक सिरिज अन्तर्गत क्यानाडा र ओमानसँग खेल्नेछ। त्यसपछि नेपाली टोलीले अक्टोबरमा अमेरिकाको भ्रमण गर्नेछ। त्यहाँ रहँदा पनि नेपालले लिग 2 सिरिज खेल्नेछ। साथै अमेरिका र स्कटल्यान्डसँग नेपालले त्रिकोणात्मक श्रृङ्खला पनि खेल्ने पूर्व निर्धारित तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।